प्रधान न्यायाधीशलाई शम्भु थापाको जवाब विधामा बसे हुन्छ। राज्यका अङ्गले विपक्षी गठबन्धनले भन्यो अलोकतान्त्रिक काममा सहयोगी नबन्नु। नेपालमा संसद भङ्गबारे भारतको धारणा कूटनीतिक रूपमा सही भन्दै पूर्व राजदूत मनजीव सिंह पुरीको भनाई। सुकेटार विमानस्थलको नाम रविन्द्र अधिकारी राख्दा योगेश भट्टराई असन्तुष्ट देखिए। भारतीय जनता पार्टीलाई विजयको बाबुरामको विचार। कोरोनाको कहरमा युके भारतीय भेरिएन्टको हाइब्रिड भाइरस भियतनाममा भेटियो। स्वास्थ्य कर्मीमाथि आक्रमण कारबाही गर्ने कानून छैन। संसद विघटन सम्बन्धी संवैधानिक इजलासमा सुनुवाई सुरु भयो। 12 को परीक्षा भौतिक उपस्थितिमै हुने एसई को वैकल्पिक विधिबाट गर्न सिफारिस। सवारीमा जोर बुजर सम्बन्धी ठूलो खबर आयो। सबै विद्यार्थीको परीक्षा सम्बन्धी महत्त्वपूर्ण जानकारी। कोरोनाले श्रीमानको मृत्युपछि करुवा बसेकी श्रीमतीले गरिन् आत्महत्या। संसारकै महँगो चियापत्ती भेटियो। 1 किलोको मूल्य 15 करोड। सरकारले ल्याएको बजेट असंवैधानिक भएको विपक्षी गठबन्धनको निष्कर्ष। बेलायती प्रधानमन्त्रीले गरे सुटुक्क विवाह। भत्ता बढेपछि ज्येष्ठ नागरिक खुसी। भारतमा गएको 24 घण्टामा 1,65,000 भन्दा बढी संक्रमित भेटिए। 2,76,000 भन्दा बढी कोरोना मुक्त भए। सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनेमा 5 दल विश्वस्त। झोला बोक्न नसकेको देखेपछि सहयोग गर्न जाँदा प्रहरीले त्यहाँ भेटे 70 लाख अमेरिकी डलर। निषेधाज्ञाको अवधिभर खाद्यान्न र ग्यासमा 20% छुट। आजबाट कुन जिल्लामा निषेधाज्ञा लम्बाइयो त? यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा देश तथा विदेशका केही महत्त्वपूर्ण अनि मुख्य समाचार लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतको लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो शेयर गर्न पनि नबिर्सनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनु होला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौं। दर्शकवृन्द, विपक्षी गठबन्धनले सरकारले अलोकतान्त्रिक र असंवैधानिक काम गरिरहेको आरोप लगाउँदै त्यस्ता काममा संलग्न नहुन राज्यका सबै अङ्ग र निकायहरूलाई आग्रह गरेका छन्। आइतबार बिहान कांग्रेस सभापति शेरबहादुर देउवाको निवास बुढालिलकण्ठमा बसेको बैठकले सो आग्रह गरेको हो। देश कोरोना महामारीबाट आक्रान्त भइरहेको कठिन परिस्थितिको दुरुपयोग गरी प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको अवहेलना र उल्लङ्घन गर्ने काम गर्दै आएको विपक्षी गठबन्धनको आरोप समेत रहेको छ। बैठकपछि जारी संयुक्त विज्ञप्तिमा लेखिएको छ, सरकारका संविधान विपरीतका र अलोकतान्त्रिक काम कारबाहीका सहयोगी नहुने राज्यका सबै अङ्ग र निकायहरूलाई पनि आग्रह गर्दछौं। उनीहरूले देश र जनतालाई दीर्घकालीन असर पर्ने कुनै पनि किसिमका काम कारबाही नगर्न सरकारलाई चेतावनी समेत दिएका छन्। संयुक्त विज्ञप्तिमा नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले नेता माधव नेपाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाकी अध्यक्ष दुर्गा पौडेलले हस्ताक्षर गरेका छन्। विशेष गरी अलोकतान्त्रिक काममा सहयोगी नबन्नु भन्दै राज्यका अङ्गलाई विपक्षी गठबन्धनले भनेको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारत र बेलायतमा फेला परेको कोरोना भाइरसको मिश्रणयुक्त नयाँ भेरिएन्ट भियतनाममा फेला परेको त्यहाँका स्वास्थ्य मन्त्रीले बताएका छन्। भियतनामका स्वास्थ्य मन्त्री गुगन थान लङले यो हाइब्रिड भेरिएन्ट अत्यन्त खतरनाक रहेको बताएका छन्। उनले सरकारको एक बैठकमा यो नयाँ भेरिएन्ट हावाबाट पनि तीव्र गतिमा फैलिने खालको रहेको बीबीसीले समेत जनाएको छ। सन् 2019 को अन्तिममा चीनमा पहिलो पटक फेला परेको भनिएको कोरोना भाइरस हजारौं पटक उत्परिवर्तन भएको पाइएको छ भने यसका बेलायती र भारतीय भेरिएन्ट ज्यादा खतरनाक भएको वैज्ञानिकहरूले जनाएका छन्। भियतनाममा फेला परेको नयाँ भेरिएन्टले मानव स्वास्थ्यमा पुर्याउने असरबारे अध्ययन हुने बाँकी रहेको बीबीसीले जनाएको छ भने भियतनामको नयाँ भेरिएन्टको नाम भने राखिएको छैन। हालसम्म जुन देशमा फेला पर्यो त्यही देशको नामबाट भेरिएन्टलाई चिनाउने गरिएको छ। विशेष गरी युके भारतीय भेरिएन्टको हाइब्रिड भाइरस भियतनाममा भेटिएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, निषेधाज्ञा अवधिभर खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट ट्रेडिङ कम्पनीबाट वितरण हुने खाद्यान्न र खाना पकाउने ग्यास खरिद गर्दा 20% छुट व्यवस्था गरिएको छ। उपभोक्तालाई राहत दिनका लागि सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत सो व्यवस्था गरेको हो। 2 सरकारी कम्पनीले वितरण गर्ने चामल, दाल, चिनी, गेडागुडी, तेल र एसटीसी ग्यासमा 20% छुटको व्यवस्था गरिएको छ। गत वर्षको बजेटमा 2 कम्पनीले वितरण गर्ने खाद्यान्नमा 10% छुटको व्यवस्था गरिएको थियो। त्यसैगरी आगामी आर्थिक वर्षको बजेट सार्वजनिक मार्फत थप 2वटा पेट्रोलियम पाइपलाइन निर्माण विस्तार गरिने भएको छ। भारतको सिलगढी हुँदै सीमापारी पानी ट्याङ्कीदेखि नेपालको झापा स्थित चारालीसम्म पेट्रोलियम पाइपलाइन विस्तार गरिने भएको छ। विशेष गरी निषेधाज्ञाको अवधिभर खाद्यान्न र ग्यासमा 20% छुट दिने बताइएको छ। आउनुहोस् अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोभिड-19 ले रोकेको कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै हुने भएको छ। शनिबार बसेको राष्ट्रिय परीक्षा बोर्डको बैठकले उपयुक्त समयमा भौतिक रूपमा परीक्षा गर्ने निर्णय गरेको हो। बोर्डका अध्यक्ष प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले एसई परीक्षा भने वैकल्पिक विधिबाट सञ्चालन गर्न शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा सिफारिस गरेको जानकारी समेत दिनुभएको छ। कोरोना संक्रमण जोखिम अझै कायमै रहेको छ भन्दै उनले भनेका छन्, त्यसैले एसई परीक्षा भौतिक उपस्थितिमा सर्ने सम्भावना नभएको वैकल्पिक विधिबाट गर्ने भनेर मन्त्रालयमा हिजो सिफारिस गरेका छौं। मन्त्रालय सिफारिस स्वीकृति गरेपछि अरू परीक्षाबारे थप निर्णय लिएर सार्वजनिक गर्छौं भन्दै कक्षा 12 को परीक्षा भने भौतिक उपस्थितिमै हुन्छ भन्दै उनले बताएका छन्। उनका अनुसार कक्षा 12 को परीक्षा तत्काल हुँदैन, परीक्षा साउन वा भदौ महिनामा उपयुक्त समयमा सञ्चालन गरिनेछ भन्दै उनले बताएका छन् र यसका लागि पाठ्यक्रम संशोधन गरिने समेत उनले बताएका हुन्।
कोरोना संक्रमण दर बढ्दै गएपछि बोर्डले गत वैशाख 27 गते एसई र कक्षा 12 को परीक्षा स्थगित गरेको थियो। यही जेठ 13 गतेदेखि एसई र 26 गतेदेखि कक्षा 12 को परीक्षा सञ्चालन गर्ने गरी बोर्डले तालिका सार्वजनिक गरेको थियो। तर कोरोनाका कारण परीक्षा हुन सकेनन्। परीक्षा स्थगित गरेकै दिन शिक्षा विभागका महानिर्देशक वैकुण्ठ प्रसाद अर्यालको अध्यक्षतामा गठित कार्यदलले 15 दिनभित्र परीक्षा मोडल तयार पारेर बैठकमा प्रतिवेदन बुझाउनु पर्ने निर्णय पनि भएको थियो भने सोही अनुरूप कार्यदलले एसई र कक्षा 12 को परीक्षाको मोडालिटी प्रतिवेदन गत बिहीबार बोर्डलाई बुझाएको थियो। विशेष गरी कक्षा 12 को परीक्षा भौतिक उपस्थितिमै हुने भएको छ भने एसई को वैकल्पिक विधिबाट गर्न सिफारिस गरिएको छ र अरू विद्यार्थीको परीक्षा सम्बन्धी सरकारले छिटै निर्णय गर्ने बताएको छ। यसबारेमा थप केही जानकारी आयो भने तपाईहरुमा पक्कै पनि लिएर आउने नै छौं। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, संसद विघटन विरुद्धका रिटमाथि आजको सुनवाई सुरु भएको छ। प्रधान न्यायाधीश स्वलेन्द्र शमशेर जबरा नेतृत्वको संवैधानिक इजलासमा सुनवाई सुरु भएको हो। अधिवक्ताहरूले संवैधानिक इजलासमा राखेका न्यायाधीश बमकुमार श्रेष्ठलाई प्रश्न पनि उठाइरहेका छन्। न्यायाधीश श्रेष्ठ तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता खारेज गर्दै एमाले र माओवादी केन्द्र बिउताउने 23 फागुनको फैसला गर्ने दुई न्यायाधीश मध्ये एक हुन्। शुक्रबार पहिलो सुनवाईको बेलामै अधिवक्ता गोविन्दले न्यायाधीश श्रेष्ठले इजलास छोड्नुपर्ने आवाज समेत उठाएका थिए। त्यसैगरी दर्शकवृन्द, प्रतिनिधि सभा विघटनको मुद्दामा सुनवाई गर्न गठित संवैधानिक इजलासमा आज पनि न्यायाधीशबारे बहस भएको छ। वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्की, शम्भु थापा लगायतले न्यायाधीशबारे प्रश्न उठाएका छन् भने न्यायाधीश तेजबहादुर केसी र पवन कुमार श्रेष्ठले यो मुद्दा हेर्न नमिल्ने उनीहरूको जिकिर भएको छ। तर इजलास गठन गरेका प्रधान न्यायाधीश स्वलेन्द्र शमशेर जबराले बायस नहुन आग्रह गरे। साथै अघिल्लो संवैधानिक इजलासमा आफू पनि रहेको भन्दै उनले आफ्नो हकमा चाहिँ किन प्रश्न उठाएको भनेर प्रश्न समेत गरेका छन्। जवाफमा वरिष्ठ अधिवक्ता थापाले उनलाई त्यसो लागे विधामा बस्ने समेत सुझाव दिएका छन्। विशेष गरी विधामा बसे हुन्छ भन्दै प्रधान न्यायाधीशलाई शम्भु थापाले जवाफ दिएका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालका लागि पूर्व भारतीय राजदूत मनजीव सिंह पुरीले भारतीय विदेश मन्त्रालयले नेपालमा संसद विघटनको घटनालाई आन्तरिक मामिला भनी गरेको धारणा कूटनीतिक रूपमा सही भएको बताएका छन्। भारतीय अखबार दि ट्रिब्युनमा एक लेख लेख्दै सो धारणा व्यक्त गरेका हुन्। भारतीय विदेश मन्त्रालयले नेपालमा भइरहेको घटनालाई घरेलु फ्रेमवर्क र प्रजातान्त्रिक प्रक्रियाद्वारा नेपालले नै समाधान गर्न आन्तरिक मामिला भनी दृष्टिकोण सार्वजनिक गरेको छ। उनले भनेका छन्, यो कूटनीतिक रूपमा सही छ, तर भारतको नेपालसँगको इन्गेजमेन्ट चाहिँ बढाउनु पर्छ भन्दै बताइएको छ। विशेष गरी नेपालमा संसद भङ्गबारे भारतको धारणा कूटनीतिक रूपमा सही भन्दै पूर्व राजदूत मनजीव सिंह पुरीले भनेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेकपा एमालेका नेता योगेश भट्टराईले ताप्लेजुङ सुकेटार विमानस्थलको नाम परिवर्तन प्रक्रियाप्रति असन्तुष्टि जनाएका छन्। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत सुकेटार विमानस्थलको नाम रविन्द्र अधिकारी विमानस्थल नाम राख्ने घोषणा गरेपछि भट्टराईले नामाकरण प्रक्रियाप्रति असन्तुष्टि जनाएका छन्। बजेट भाषण गर्दै अर्थमन्त्री विष्णु पौडेलले सुकेटार विमानस्थललाई रविन्द्र अधिकारी र तेह्रथुमको चुहानडाँडा विमानस्थललाई आङ छिरिङ शेर्पा नामाकरण गरिएको जानकारी समेत दिएका थिए। नेता भट्टराईले ऐतिहासिक रूपमा कुनै पनि नाम वा विशेषताबाट चिनिएका परिचय बदल्नु भन्दा अघि त्यसको आवश्यकता, औचित्यता, सान्दर्भिकता र परिणामका आधारमा स्थानीय सरकारवाला समूह, जनप्रतिनिधि सहित नागरिक स्तरका व्यापक छलफल र विमर्श गरी सहमति निर्माण गर्नुपर्ने धारणा सार्वजनिक गरेका हुन्। विशेष गरी सुकेटार विमानस्थलको नाम रविन्द्र अधिकारी राख्दा योगेश भट्टराई असन्तुष्ट देखिएका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतमा कोरोना भाइरसबाट संक्रमित हुने भन्दा कोरोना मुक्त हुनेको संख्या लगातार बढिरहेको छ। गएको 24 घण्टामा पनि संक्रमित हुने भन्दा कोरोना मुक्त हुनेको संख्या बढी देखिएको छ। भारतमा एकै दिन 1,65,553 जना नयाँ सक्रिय संक्रमित थपेदा सोही अवधिमा 2,76,309 जना कोरोना मुक्त भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै भारतमा कोरोनाबाट संक्रमित हुनेको संख्या 2,78,94,800 पुगेको छ भने हालसम्म त्यहाँ 3,25,972 जनाको मृत्यु भइसकेको छ। अहिले भारतमा 21,14,508 मात्र सक्रिय संक्रमित रहेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, तपाईहरुबाझ एउटा अन्तर्राष्ट्रिय समाचार पनि राख्न चाहे। बेलायतका प्रधानमन्त्री बोरिस जोनसले आफ्नी प्रेमिका क्यारी सिमोन्डसँग विवाह गरेका छन्। 56 वर्षीय प्रधानमन्त्री जोनसले 33 वर्षीय प्रेमिका सिमोन्डसँग वेस्टमिनिस्टर क्याथेड्रलमा गोप्य समारोहबीच विवाह गरेको बेलायती सञ्चार माध्यमले जनाएका छन्। प्रधानमन्त्री जोनसनको विवाहमा निकटकी केही साथी र परिवारका सदस्य मात्रै उपस्थित भएको जनाइएको छ भने बेलायती प्रधानमन्त्रीको सरकारी निवास डाउनिङ स्ट्रिटका सचिव थेरेस कुफीले प्रधानमन्त्रीलाई वैवाहिक जीवनको बधाई समेत दिएका छन्। विशेष गरी बेलायती प्रधानमन्त्रीले सुटुक्क विवाह गरेका छन्। आउनु शहरको समाचारतर्फ लागौं। दर्शकवृन्द, के तपाईँ चियाको पारखी हुनुहुन्छ? यदि हुनुहुन्छ भने संसारको सबैभन्दा महँगो चियापत्तीको बारेमा जान्ने चाहना आवश्यक होला। के तपाईलाई संसारको सबैभन्दा महँगो चियापत्ती कुन हो र यसको मूल्य कति पर्छ भन्ने थाहा छ? वास्तवमा उक्त चियापत्तीको मूल्य तपाईँ हाम्रो कल्पना भन्दा बाहिर हुन सक्छ। संसारको सबैभन्दा महँगो चियापत्तीको नाम डा होङ पाओ हो। यो चियापत्तीको मूल्य प्रति केजी झण्डै 15 करोड रुपियाँ पर्ने गर्छ। चीनको फुजियान प्रान्तको उइसन इलाकामा यो चियाको खेती गरिन्छ। स्वास्थ्यका लागि निकै लाभदायक हुने भएकाले यो चियापत्ती यति धेरै महँगो भएको बताइन्छ र साथै यो चियापत्तीलाई निकै दुर्लभ पनि मानिन्छ। यो चियाको खेती निकै कठिन तथा परिश्रममूलक हुने र उत्पादन
उत्पादन पनि कम नै हुनाले यसको मूल्य अत्याधिक भएको हो। विशेष गरी संसारकै महँगो चियापत्तीको 1 किलोको मूल्य 15 करोड रुपियाँ पर्ने बताइएको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकबन्धु, स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा पनि कारबाही गर्ने कानुन नै नभएको बताइएको छ। बीएपी उपचार गराउन आयो भने जनतनाव हुन्छ भन्दै भेरी अस्पतालकी नर्स सदैसा गैरीले अस्पतालमा आक्रमण भएको त्रासपूर्ण घटना सम्झिँदै भनेकी छिन्, आफ्नो पेशाप्रति म सधैँ इमानदार थिएँ, तर बिहीबार रातिको त्यो त्रासपूर्ण घटनाले रातभर निदाउन सकिन, सम्झिँदा पनि यो पेशामा किन लागेछु भन्ने कुरामा बारम्बार मनमा आइरहन्छ। केही वर्ष यता स्वास्थ्यकर्मीहरूले बारम्बार यही मनस्थिति सहितको अभिव्यक्ति दिइरहेका छन् भने पेशागत असुरक्षा, बेरोजगार, न्यून पारिश्रमिक र थोरै जनशक्तिले धेरै काम गर्नुपर्ने बाध्यताका कारण चिकित्सकहरू वर्षौंदेखि त्रसित रहेको नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले बताएका छन्। स्वास्थ्यकर्मीको सुरक्षाका लागि स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी ऐन 2066 छ। उक्त ऐनमा स्वास्थ्यकर्मी अथवा स्वास्थ्य संस्थामा हातपात, तालाबन्दी तथा तोडफोड जस्ता कार्य गर्न नहुने उल्लेख गरिएको छ। यदि त्यस्तो भएको खण्डमा स्वास्थ्यकर्मीले सुरक्षा माग गर्न सक्ने व्यवस्था समेत गरिएको छ भने, तर अहिले स्वास्थ्यकर्मीमाथि आक्रमण हुँदा पनि कारबाही गर्ने कानुन छैन भन्ने सबैलाई लागेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाली कांग्रेस सहित विपक्षी 5 दलले सर्वोच्च अदालतले न्याय दिनेमा विश्वास रहेको बताएका छन्। आज बिहान कांग्रेसका सभापति शेरबहादुर देउवाको निवास बुढानी कण्ठमा भएको छलफलपछि विपक्षी 5 दलले जारी गरेको संयुक्त वक्तव्यमा संविधानको धारा 76 को 5 बमोजिम सर्वोच्च अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्रीमा नियुक्त र विघटित प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा फैसला गर्ने विश्वास समेत व्यक्त गरेका हुन्। विशेष गरी सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्ने र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनेमा 5 दल विश्वस्त रहेका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, निषेधाज्ञा सम्बन्धी पनि तपाईहरुमा केही जानकारी दिन चाहे। आजसम्म देशभरका सबै जिल्लाहरूमा निषेधाज्ञा लगाइएको छ र निषेधाज्ञाको समय सकिएका जिल्लाहरूमा निषेधाज्ञाको समय थप गरिएको छ भने सरकारले बनाएका सबै नियमहरू पालना गर्न आग्रह समेत गरिएको छ। त्यसैगरी बैतडीमा जारी निषेधाज्ञा 2 हप्ता थप गर्ने निर्णय समेत भएको छ। जिल्ला कोभिड व्यवस्थापन समितिको बैठकले जेठ 17 गते जारी रहेको निषेधाज्ञालाई जेठ 31 सम्म लम्ब्याउने निर्णय गरेको हो। त्यसैगरी दर्शकवृन्द, कैलाली जिल्लामा पनि निषेधाज्ञा लम्बाइएको छ भने काठमाडौँ उपत्यकाका 3वटा जिल्लामा पनि निषेधाज्ञा लम्बाइएको छ र साथमा निषेधाज्ञा समय अवधि सकिएका सबै जिल्लाहरूमा निषेधाज्ञा थप्ने नेपाल सरकारले निर्णय समेत गरिसकेको छ। त्यसैगरी दर्शकवृन्द, अब बाँकी रह्यो यातायात सम्बन्धी। दर्शकवृन्द, नेपाल सरकारले सवारीमा जोरबुजर प्रणाली लगाएर कुनै कुनै जिल्लामा मात्रै सवारी चल्न दिएको छ भने सबै जिल्लाहरूमा प्रायजसो ठप्प नै रहेका छन्। नेपालका धेरैजसो जिल्लाहरूमा सवारी ठप्प नै पारिएको छ र कुनै कुनै जिल्लामा भने सवारीमा जोरबुजर प्रणाली लागू गरी चल्न दिएको हो। नेपाल सरकारले देशभर सवारीमा जोरबुजर प्रणाली लागू गर्ने सम्बन्धी कुनै पनि नियम बनाएको छैन। यसबारेमा थप केही जानकारी आएमा तपाईहरुमाझ पक्कै पनि लिएर आउने नै छौं। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमणबाट श्रीमानको मृत्यु भएपछि अस्पतालमा कुरुवा बसेकी महिलाले आत्महत्या गरेकी छन्। डडेलधुरा अस्पतालमा उपचारार्थ बाजुराको खप्तड छिडेदह गाउँपालिका 7 का सुरेश कठायतको संक्रमणबाट मृत्यु भएको केही घण्टामा उनकी श्रीमती सरिता रावलले झुन्डिएर आत्महत्या गरेकी हुन्। वडाध्यक्ष खगेन्द्र रावलले शनिबार बिहान 9:30 बजेतिर डडेलधुरा अस्पतालको भेन्टिलेटरमा उपचार गर्ने क्रममा ज्यान गुमाएका कठायतकी श्रीमानले नजिकैको जंगलमा झुन्डिएर आत्महत्या गरेको बताएका छन्। विशेष गरी कोरोनाले श्रीमानको मृत्युपछि कुरुवा बसेकी श्रीमतीले आत्महत्या गरेकी छिन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, कामचलाउ सरकारले अध्यादेशबाट ल्याएको बजेट असंवैधानिक भएको विपक्षी गठबन्धनले निष्कर्ष निकालेको छ। नेपाली कांग्रेस सभापति शेरबहादुर देउवा निवासमा बसेको बैठकले यस्तो निष्कर्ष निकालेको हो भने सरकारले असंवैधानिक ढंगले चलेको कदमको प्रतिवाद गर्ने छलफलबारे भएको माओवादी केन्द्रका नेता देव गुरुङले जानकारी दिएका छन् र सरकारको कदम विरुद्ध उत्रनका लागि केही बेरमा सबैको तर्फबाट संयुक्त रूपमा विज्ञप्ति जारी हुन्छ भन्दै उनले बताएका छन्। त्यस्तै नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारका विरुद्ध कानुनी र राजनीतिक लडाईका लागि 5 दल एकजुट भएको समेत जानकारी दिनुभएको छ। विशेष गरी सरकारले ल्याएको बजेट असंवैधानिक भएको विपक्षी गठबन्धनले निष्कर्ष निकालेको छ। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, भत्ता बढेपछि ज्येष्ठ नागरिक खुसी देखिएका छन्। आगामी आर्थिक वर्षको बजेट भाषण सुनेपछि ओखलढुङ्गाको लिखु गाउँपालिका 6 का गौरीनारायण श्रेष्ठ निकै खुसी भएका छन् भने आफूले पाउँदै गरेको वृद्ध भत्ता 1000 रुपियाँले वृद्धि गरिएको सुनेपछि उनी खुसी भएका हुन्। आफ्नो घर बाहिर बाटो हिँड्नेहरूलाई शनिबारदेखि नै उनले ए नानी अब हामीलाई सरकारले नै पाल्ने भयो नि भन्दै सुनाइरहेका थिए भने उनी आफ्नो पेन्सन बढ्यो भन्दै खुसी पनि देखिन्थे। सामान्य खेतीपाती र जालादारीमै सक्रिय जीवन निखारेका उनलाई अशक्त हुँदै गएपछि राज्यले दिँदै गरेको सामाजिक सुरक्षा भत्ताले भर्थिक गरिरहेको छ। भत्ता बढेपछि अब आफूलाई खाना लगाउन ढुक्क भएको पनि बताएका छन्। विशेष गरी भत्ता बढेपछि ज्येष्ठ नागरिक खुसी भएका छन्। आउनु खबरको समाचारतर्फ लागौं। दर्शकवृन्द, बेलायतको लन्डनमा त्यहाँको महानगर प्रहरीले एक व्यक्तिको साथबाट 50 लाख पाउन्ड 70 लाख अमेरिकी डलर भेट्टाएका छन्। गत वर्षको जुन 5 मा दक्षिणपन्थी लन्डनको फुलियममा रुसलान सामसुद दिनुभएको साथबाट प्रहरीले सो रकम फेला पारेका हुन्। प्रहरीका अनुसार उनी कारमै बोक्न नसक्ने झोला हाल्न खोजिरहेका थिए। सुरुवातमा प्रहरी उनलाई सहयोग गर्न चाहन्थे, तर शंका लागेर प्रहरीले खोजतलास गर्दा सो झोलामा नगद 50 लाख पाउन्ड भेटिएको थियो। आउनु आजको अन्तिम समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपालका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र अर्का बुद्धिजीवी अतुल के ठाकुरद्वारा लेखिएको हालैको एउटा लेखले भारतको
सत्ताधारी भारतीय जनता पार्टी भाजपा र हिन्दूवादी संस्था राष्ट्रिय स्वयंसेवक संघलाई चिडाएको छ। भारतीय दैनिक द हिन्दूमा प्रकाशित लेखमा भारतले असंवैधानिक रूपमा अघि बढेका प्रधानमन्त्री ओलीलाई भारतले काँध थापेको भन्ने आशयको लेख प्रकाशित भएको थियो। यही बाबुरामको विचारले भाजपालाई बिजाएको छ। दर्शकवृन्द, सँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।